नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। यस भागको शीर्षक रहेको छ जीवनमा पूर्णताका लागि अध्यात्म विज्ञानका त्रिरत्न योगासन, प्राणायाम र धारणा। हामी ऊर्जा क्षेत्र, आवामण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह बढाएर आफ्नो जीवनलाई हर प्रकारले व्यवस्थित र विकसित बनाउनका लागि आध्यात्मिक तथा यौगिक गतिविधिहरू साथै आरोग्यताका गतिविधिहरूको के कस्तो भूमिका हुन्छ भन्ने सन्दर्भमा रहेका छौँ र यस क्रममा अध्यात्म विज्ञानका तथा योग विज्ञानका सबैभन्दा महत्त्वपूर्ण विषय अथवा त्रिरत्न पनि भनिन्छ योगासन, प्राणायाम र धारणाले के कस्तो प्रभाव, योगदान पुर्याउन सक्छ भन्ने सन्दर्भमा हामी विषय प्रवेश गरौँ। पहिलो शीर्षक रहेको छ समस्या समाधानको प्रभावकारी उपाय, योग विज्ञानको पृष्ठभूमि। हामी सर्वप्रथम योग विज्ञानको पृष्ठभूमिबारे केही विषयहरू जानौँ। पूर्वीय सनातन अध्यात्म दर्शनको अत्यन्तै महत्त्वपूर्ण इकाइ तथा विषय योग विज्ञान बृहत विषय हो, तर अवस्था र आवश्यकता अनुसार योग शब्दलाई केही सीमित गतिविधिहरूका रूपमा पनि प्रयोग गर्दै आइएको पाइन्छ। विशेष गरी पछिल्लो समयमा विश्वव्यापी रूपमा योगलाई सीमित रूपमा बुझ्दै र बुझाउँदै आइएको छ। योगासन, योग अभ्यास, योग अथवा अङ्ग्रेजीकरण भएको योगा तथा सामान्य व्यायामका गतिविधिहरू आदिका रूपमा। यी सबै शब्दावलीहरू तथा गतिविधिहरूको सार एकै हो, कुनै न कुनै प्रकारले लाभप्रद हुने गरी शरीरलाई चलायमान गराउनु, र यी सबै गतिविधिहरूको मूल स्रोत सनातन योग दर्शन तथा योग विज्ञान हो। पूर्वीय सनातन अध्यात्म विज्ञानको प्रमुख विषय योग विज्ञानको मूल अर्थ तथा परिभाषा, योग साधनाका वैज्ञानिकतामा आधारित विभिन्न प्रक्रिया, विधि तथा पद्धतिहरूको माध्यमबाट जीवनमा पूर्णता हासिल गरेर आफू अर्थात् आफ्नो आत्मा अर्थात् चेतनालाई परमात्मा अर्थात् परम चेतनामा योग गराउनु अथवा मोक्ष तथा निर्वाण अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध हुनु हो। ब्रह्माण्डको शाश्वत ज्ञानले ओतप्रोत विश्वकै ग्रन्थहरूमध्ये अमृत ग्रन्थ श्रीमद् भगवद् गीताका अनुसार जीवात्मालाई परमात्मामा एकाकार गर्नु योग हो। अर्थात् योग साधनाको माध्यमबाट मनुष्यको आत्मा अर्थात् चेतनाको विकास गरेर जीवात्मा अर्थात् आफ्नो आत्मालाई परमात्मामा योगस्थ गराउनु योग हो। योग साधनाको माध्यमबाट मनुष्यको आत्मा अर्थात् चेतनाको विकास गरेर अध्यात्म दर्शनको आत्यन्तिक बिन्दुसम्म पुग्नका लागि अध्यात्म विज्ञानको प्रमुख अङ्ग तथा विषय योग विज्ञानमा धेरै प्रकारका विधिहरू, पद्धतिहरू र प्रक्रियाहरू सुझाइएका छन्। ती मध्ये सबैभन्दा महत्त्वपूर्ण र सबै प्रकारका योगका विधिहरूलाई धेरथोर समेट्ने निम्न 3 प्रमुख विधिहरू अथवा 3 रत्नहरू रहेका छन्। पहिलो योगासन, दोस्रो प्राणायाम र तेस्रो धारणा। सनातन षट दर्शनमा सर्वाधिक प्रसिद्ध र लोकप्रिय ग्रन्थ योग दर्शनमा योगका 8 चरणहरू तथा 8 सिँढीहरू बताइएको छ, अष्टाङ्ग योग अथवा पतञ्जलि योगका रूपमा, जस अन्तर्गत यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि रहेका छन्। ती 8वटा मध्ये यी 3वटा योगासन, प्राणायाम र धारणालाई प्रमुख रूपमा प्रयोगात्मक रूपमा अभ्यास गरिन्छ। व्यवहारिक रूपमा सबैका लागि सहज पनि छ र यसको उपलब्धि तथा परिणाम पनि अत्यन्तै प्रभावकारी, महत्त्वपूर्ण र सबैले उस्तै किसिमले अनुभव गर्न सक्ने, सांसारिक जीवन र पारमार्थिक जीवन दुवैलाई व्यवस्थित गराउन सक्ने अत्यन्तै प्रभावकारी रहेको हुनाले यो अत्यन्तै लोकप्रिय पनि भएको छ र अहिले विश्वव्यापी रूपमा व्यवहारमा प्रयोगमा आउँदै गरेको छ। संयुक्त राष्ट्रसङ्घले समेत योग दिवस, ध्यान दिवस, आरोग्य दिवस भनेर घोषणा गरिसकेको छ, किनकि यो सबैका लागि महत्त्वपूर्ण छ स्वास्थ्यका दृष्टिकोणले र जीवनका सबै आयामहरूलाई व्यवस्थित र विकसित गर्ने दृष्टिकोणले। हामीले सकेसम्म योगका अथवा योग विज्ञानका 8वटै चरणहरूलाई
सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा र प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गर्नुपर्दछ। सबैका लागि सबै कुरा बुझ्न समय लाग्ने, तर योगासन, प्राणायाम, धारणा चाहिँ सबैले सजिलै थोरै समयमा नै बुझ्न सक्ने र सैद्धान्तिक, व्यावहारिक र प्रयोगात्मक अभ्यासका रूपमा आफ्नो जीवनमा सहजै उतार्न सक्ने हुनाले यी तीनवटा अङ्गहरूलाई तथा त्रिरत्नहरूलाई बढी महत्त्व तथा प्राथमिकता प्रदान गरिएको छ। अध्यात्म विज्ञानका यी त्रिरत्न योग साधनाको मध्यमा तथा बीचमा पर्दछन्, अर्थात् यिनलाई सबै विधिहरूको केन्द्रमा राखिएको छ, किनकि योग विज्ञानको प्रारम्भिक विषय तथा अङ्ग यम र नियमका आफूले संसारप्रति र आफूले आफैप्रति कस्ता व्यवहारहरू गर्ने भन्ने सन्दर्भमा सैद्धान्तिक ज्ञानहरू राम्ररी जानेर र बुझेर तिनलाई दैनिक जीवनमा अनुसरण गरेर आफू सामाजिक रूपमा अनुशासित र आत्मअनुशासित भएर त्यसबाट जीवनमा हासिल हुने लाभ ग्रहण गर्न र त्यसको भोग गर्न मनुष्यका लागि लामो समय लाग्न सक्छ। साथै यम र नियमबाट प्राप्त ज्ञानहरू सैद्धान्तिक भएकोले मनुष्यले बिर्सन सक्ने र निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण नगर्न पनि सक्छ, किनकि सैद्धान्तिक ज्ञान मनुष्यको मनको तहमा गएर बस्छ र आजको मनुष्यको मन तथा मनका तहहरू यति विधि कोलाहल र सूचनाहरूको भिडभाडले ग्रसित भएका छन् कि उसको आफ्नै मन आफ्नो नियन्त्रणमा छैन। तसर्थ उसले यम र नियमका सैद्धान्तिक ज्ञानहरूलाई चाहेर पनि आफ्नो दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण गर्न सक्दैन। यम र नियमका ज्ञानहरू अथवा विज्ञानहरूबाट मनलाई नियन्त्रणमा राख्न नसकेका कारण बाहिरी संसारको भौतिक विषय भोगमा भड्किएका तथा आसक्त भएका आफ्ना इन्द्रियहरूलाई आवश्यक नियन्त्रण तथा प्रत्याहार गरेर आफूतिर फर्काउन पनि उसलाई मुस्किल हुन्छ। फर्काउन सक्यो भने पनि अत्यन्तै मुस्किलले लामो समय लगाएर यो उपलब्धिसम्म पुग्न सकेको हुन्छ र यसलाई टिकाउन तथा बचाउन उसलाई हम्मे पर्ने गर्दछ, किनकि यो योग साधनाको सैद्धान्तिक पाटो हो र मानवीय स्वभावैले मानसिक कुराहरूलाई नटेर्ने प्रकारको हुन्छ तथा जीवनमा सहजै तिनीहरूको अनुसरण नगर्ने प्रकारको जिद्दी स्वभावको हुन्छ। तर प्रयोगात्मक अभ्यासका कुराहरू शरीरले याद गर्ने भएकोले प्रयोगात्मक अभ्यासले उसको जीवनमा परिवर्तन ल्याउन सक्छ र उसले आफ्नो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूमा सकारात्मक परिणाम तथा व्यवस्थापन अथवा विकास भएको अनुभव गर्न सक्छ। योग विज्ञानका सैद्धान्तिक विधिहरू यम, नियम र प्रत्याहारलाई जीवनमा अनुसरण गरेर तथा साधेर बल्ल बल्ल अगाडि बढेको मनुष्य आफ्नो दैनिक जीवनमा न आफू उत्प्रेरित हुन सक्छ, न उसले अरूलाई अध्यात्म साधनाको तथा योग विज्ञानको प्रभावकारिताको बारेमा कुनै प्रकारको उत्प्रेरणा भर्न नै सक्छ। तर योग विज्ञान अथवा अध्यात्म विज्ञानका त्रिरत्न जो व्यावहारिक तथा प्रयोगात्मक अभ्यासमा आधारित छन्, पूर्ण रूपमा योगासन, प्राणायाम, धारणा, सिधै अभ्यास गर्ने व्यावहारिक प्रयोगात्मक क्रिया तथा प्रक्रियाहरू भएकाले त्रिरत्नका वैज्ञानिकतामा आधारित रहेका विधि, प्रक्रिया तथा पद्धतिहरूको सही ढङ्गले निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण गर्ने गर्दा साधकमा छिटो र प्रभावकारी किसिमले योग विज्ञानका सुरुवाती विषयहरू यम, नियमको अथवा प्रत्याहारको अनुसरणबाट हासिल हुने अनुशासन, नैतिकता, सद्व्यवहार, सद्विचार, सत्कर्म, सकारात्मकता आदि उपलब्धिहरू देखिन थाल्छन् र यी उपलब्धिहरूका सकारात्मक प्रभावका कारण योग साधनाका अन्तिम विषय तथा अङ्गहरू धारणा तथा एकाग्रता, ध्यान, समाधिको साधनामा पनि प्रभावपूर्ण सहजता आउने हुनाले साधकमा छिट्टै नै एकाग्रताको गहिराईमा ध्यानको अवस्था घटित हुन्छ र ध्यान साधनाको गहन अवस्थामा समाधिको अवस्था घटित हुन्छ। साथै साधकमा ध्यान तथा समाधिको अवस्थामा हासिल हुने विभिन्न प्रकारका परालौकिक, दिव्य, चमत्कारिक तथा रहस्यमय उपलब्धिहरूको पनि क्रमिक रूपमा अनुभूतिहरू हुन थाल्छ र उसको पारमार्थिक मार्ग अगाडि बढ्दछ अथवा आध्यात्मिक जीवनको पनि विकास हुन थाल्दछ, सांसारिक जीवनको साथसाथै। यसकारण हिजो आजका मनुष्यका लागि सैद्धान्तिक ज्ञान जो मनको तहमा बस्छ
त्योभन्दा प्रयोगात्मक ज्ञान अथवा व्यवहारिक ज्ञान जो शरीरको तहमा कोषमा बस्छ, त्यसले उसको शरीर, जीवन र स्वास्थ्यका सबै आयामहरूमा उल्लेख्य सकारात्मक परिवर्तन तथा परिणाम ल्याउन सक्दछ। यसकारण योगासन, प्राणायाम, धारणा अथवा त्रिरत्न अत्यन्तै महत्त्वपूर्ण मानिएको छ र प्रयोगात्मक अभ्यासका रूपमा विश्वभरि नै प्रयोगमा ल्याइँदै आइएको छ र यसलाई संयुक्त राष्ट्रसङ्घले समेत मान्यता दिएको छ। पछिल्लो चरणमा जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस, डिसेम्बर 21लाई अन्तर्राष्ट्रिय अथवा विश्व ध्यान दिवस र अप्रिल 15लाई आरोग्य दिवसको रूपमा संसारभरिका मानिसहरूले अनुसरण गरून् भनेर विश्वको छाता सङ्गठन अथवा विश्वकै सरकारले कानुनी रूपमा नै यसलाई प्रत्याभूति गरेको छ तथा अत्यन्तै महत्त्वपूर्ण स्थानमा राखेको छ, ताकि विश्वभरिका सबै मनुष्यहरूको शरीरको आयाम, स्वास्थ्यको आयाम र जीवनका आयामहरूलाई व्यवस्थित तथा सन्तुलित र विकसित गराउन सकियोस् र एउटा सुदृढ, समृद्ध, शान्त विश्वको निर्माण गर्न सकियोस्। तर वर्तमान समयमा विडम्बना नै भन्नुपर्छ, पर्याप्त ज्ञानको अभावमा योगासन तथा शरीर तन्काउने क्रिया तथा विधिहरूलाई मात्र पूर्ण योगका रूपमा बुझ्दै र बुझाउँदै आइएको कारण योग विज्ञानका अरू विषय तथा अङ्गहरू पछाडि तथा ओझेलमा पर्दै आइरहेका छन्। योगका साधनाका गतिविधिहरू हुँदै नहुनु भन्दा योगासन, योग अभ्यास तथा योगा मात्र भए पनि हुनु अत्यन्तै राम्रो उपलब्धि हो, किनकि योगासनको साधना मात्रले पनि मनुष्यको शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूमा लाभ पुर्याउन सक्दछ र धारणा, ध्यान, समाधिसम्म छिट्टै पुग्न मद्दत गर्न सक्दछ। योगासनको साधनाबाट मात्र प्राप्त हुने अनन्त लाभहरूले साधकको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण र प्रभावकारी ढङ्गले सहयोग पुर्याउने भएकोले समग्र योग विज्ञानलाई योगासन तथा योगाको रूपमा मात्र बुझ्दै र बुझाउँदै आउनुको यो प्रमुख कारण हो। तर वास्तविकतामा योगासन तथा योगा योग विज्ञानको एउटा सानो अङ्ग मात्र हो, एकदम सूक्ष्म परिभाषा मात्रै हो, सङ्कीर्ण बुझाइ मात्रै हो। अध्यात्म विज्ञान अन्तर्गत पर्ने योग विज्ञानका समस्त प्रकारहरूलाई समेट्ने योग विज्ञानको अथवा योग दर्शनको महानतम र वर्तमान समयमा विश्वविख्यात ग्रन्थ पतञ्जलि योग सूत्रमा योगका 8 अङ्गहरू तथा 8 चरणहरू उल्लेख गरिएका छन्। पहिलो यम, दोस्रो नियम, तेस्रो आसन अथवा योगासन, चौथो प्राणायाम, पाँचौं प्रत्याहार, छैठौं धारणा, सातौं ध्यान र आठौं समाधि। योग दर्शन तथा योग विज्ञानका यी 8वटै सिढी तथा 8वटै चरणहरूलाई आफ्नो जीवनमा निष्ठापूर्वक अनुसरण गर्नु अत्यन्तै राम्रो हो। तर सबैका लागि सबै विधिहरू एकैपटक अथवा छोटो समयमा अनुसरण गर्न सहज हुँदैन। त्यो अवस्थामा त्रिरत्न अथवा 3वटा प्रमुख अङ्ग योगासन, प्राणायाम र धारणालाई अनुसरण गर्नु उपलब्धिमूलक हुन सक्छ। जब हामी योगासन र प्राणायामबाट शरीरलाई र मनलाई शुद्ध गर्छौँ, स्वस्थ बनाउँछौँ, तब धारणामा प्रवेश गर्न तथा कुनै एउटा विषयमा धारणा गर्न तथा एकाग्र हुन सहज हुन्छ। जब कुनै विषयमा हामी एकाग्र हुन्छौँ अथवा धारणागत हुन्छौँ, तब यही समयमा हामीलाई ध्यान घटित हुन्छ, किनकि ध्यान एउटा अवस्था हो र ध्यानको अवस्था अझै गहिरिँदै गएपछि समाधि घटित हुन्छ र समाधिमा नै साधकले परमात्माका अथवा पराभौतिक संसारका दिव्य अनुभूतिहरू गर्न सक्दछ, आध्यात्मिक मार्गमा अग्रसर हुन सक्दछ, उसको पारमार्थिक जीवन मोक्ष उन्मुख हुन्छ। यस सँगसँगै सांसारिक जीवन त समृद्ध, आरोग्यमय, पूर्ण हुन्छ नै। जसको सांसारिक जीवन पूर्णताले भरिन्छ, आरोग्यताले भरिन्छ, त्यही व्यक्ति नै एकदमै छिटो र सहज ढङ्गले पारमार्थिक मार्गमा अथवा आध्यात्मिक जीवनमा अगाडि बढ्न सक्छ। योग विज्ञान अथवा योग दर्शन एक बृहत विषय हो र योग शब्दको शाब्दिक अर्थ तथा वास्तविक परिभाषा एक चिजसँग अर्को चिजलाई योग गर्नु, जोड्नु तथा एकाकार गर्नु हो। योग विज्ञानका पहिलो र दोस्रो 2 अङ्ग यम र नियमका वैज्ञानिकतामा आधारित आफूले संसारप्रति
र आफूले आफैप्रति गर्नुपर्ने सम्यक व्यवहारहरूको सैद्धान्तिक तौर तरिकाहरूको ज्ञान लिएर तिनलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गर्दै जीवनमा अनुशासित तथा नैतिकवान, चरित्रवान, कर्तव्यनिष्ठ भएर संसारको भोगप्रतिको अति आसक्ति कम गरेर तथा त्यागेर आफूतिर फर्कनु तथा आफूलाई आफैमा जोड्नु। तेस्रो अङ्ग आसन तथा योगासनका वैज्ञानिकतामा आधारित प्रक्रिया, विधि तथा पद्धतिहरूको शरीर तथा काया शुद्ध गर्ने योग आसन तथा यौगिक क्रियाहरू, षट्कर्म अथवा मुद्रा अथवा क्रिया अथवा बन्धहरूको व्यवहारिक तथा प्रयोगात्मक अभ्यासहरूलाई निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गरेर यसको माध्यमबाट शरीर तथा काया शुद्ध, सन्तुलित तथा सक्रिय बनाएर शरीर तथा कायालाई मनसँग जोड्नु। चौथो अङ्ग प्राणायामका प्रभावकारी प्रक्रिया, विधि तथा पद्धतिहरूलाई प्रयोगात्मक अभ्यासमा अनुसरण गरेर मन तथा चित्त शुद्ध, सन्तुलित तथा सक्रिय बनाएर मन तथा चित्तलाई भावसँग जोड्नु। पाँचौँ र छैठौँ अङ्ग प्रत्याहार तथा धारणा तथा एकाग्रताका प्रभावकारी प्रक्रिया, विधि तथा पद्धतिहरूको अनुसरणको माध्यमबाट भाव तथा भावनात्मक संवेगहरू शुद्ध, सन्तुलित तथा सक्रिय बनाएर भाव तथा भावनात्मक संवेगहरूलाई चेतना अर्थात् आत्मासँग जोड्नु। र सातौँ र आठौँ अङ्ग ध्यान र समाधिको गहन अवस्थामा स्वतः शुद्ध, सन्तुलित तथा सक्रिय भएको चेतना अर्थात् आत्मालाई परमात्मा अर्थात् परम चेतनासँग जोड्नु योग विज्ञानको विस्तारपूर्वक गरिएको वैज्ञानिक परिभाषा हो। पतञ्जलि योग सूत्रका अनुसार योग विज्ञानका 8 अङ्गहरू रहेका भए पनि प्राचीन कालदेखि नै प्रमुख 3 अङ्ग तथा त्रिरत्न योगासन, प्राणायाम र धारणाको अधिकतम व्यावहारिक प्रयोग गर्दै आइएको पाइन्छ। यिनै त्रिरत्नका वैज्ञानिकतामा आधारित प्रक्रिया तथा क्रिया, विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण गर्दा यिनैले साधकलाई सांसारिक जीवनमा मुक्ति र पारमार्थिक जीवनमा मोक्षमा उपलब्ध गराएर अध्यात्म साधनाको शिखरसम्म पुर्याउन सकेका धेरै उदाहरणहरू हाम्रा समक्ष रहेका छन्। 10,000 वर्ष अघिदेखि हाम्रा पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले तल्ला पिँढीहरूलाई विभिन्न प्रयासका प्रक्रिया तथा माध्यमहरूबाट सञ्चारित गराउँदै आउनुभएको अध्यात्म ज्ञानको शाश्वत ज्ञान यही नै थियो र यही नै हो। अर्को मूल शीर्षकमा प्रवेश गर्छौँ। अध्यात्म विज्ञानका त्रिरत्न योगासन, प्राणायाम, धारणा। यसका अन्तर्विषयहरू जान्ने प्रयास गरौँ। अध्यात्म विज्ञान, योग विज्ञान तथा ध्यान विज्ञानका त्रिरत्नले शरीरका 5वटै आयामहरू र स्वास्थ्यका 7वटै आयामहरूलाई पूर्णतः आरोग्य स्वस्थ राख्न मद्दत गर्दछ र मनुष्यले आफ्नो जीवनमा सहज तथा सरलताका साथ पूर्णता हासिल गर्न सक्दछ। विशेष गरी विश्वव्यापी रूपमा सर्वाधिक लोकप्रिय, प्रभावकारी, उपयोगी र संसारभरि अधिकतम अनुसरण गरिँदै आइएको हठ योगले मनुष्यको शरीर र स्वास्थ्यका सबै आयामहरूलाई शुद्ध, सन्तुलित, स्वस्थ तथा सक्रिय बनाएर साधकको जीवनमा पूर्णता प्राप्तिका लागि स्थूल शरीर तथा काया शरीरका बाह्य तथा आन्तरिक अङ्गहरू र सूक्ष्म शरीर तथा ऊर्जाका शरीर अथवा एनर्जी बडी और एस्ट्रल बडीका चक्र तथा नाडीहरूको शुद्धिकरण, सन्तुलीकरण तथा सक्रियकरणमा बढी जोड दिँदै आएको छ। यसका लागि हठयोगले प्रमुख रूपमा योगासन, षट्क्रिया, प्राणायाम, मुद्रा तथा क्रियाहरू, बन्ध तथा धारणाका क्रिया, प्रक्रिया, विधि तथा पद्धतिहरूलाई बढी महत्त्व र प्राथमिकता प्रदान गरेको छ। हठयोगले स्थूल शरीर र ऊर्जा शरीरको शुद्धिकरण, सन्तुलीकरण तथा सक्रियकरणका लागि पहिलो चरणमा सिद्ध योग गुरु तथा अनुभवी योग प्रशिक्षकको सानिध्यमा रहेर योगासन तथा यौगिक आसनहरू र यौगिक षट्क्रियाहरूलाई दैनिक जीवनमा निष्ठापूर्वक प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गर्न सुझाउँदै आएको छ। त्रिरत्नमध्ये पहिलो रत्न योगासनको सन्दर्भमा हामी केही पृष्ठभूमि जानौँ।
योगासन योग विज्ञानको अत्यन्तै महत्त्वपूर्ण प्रयोगात्मक रूपमा अभ्यास गरिने क्रिया तथा प्रक्रिया हो, जसलाई निष्ठापूर्वक दैनिक जीवनमा अनुसरण गर्दा मनुष्यको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाबीचको सन्तुलन, शुद्धता तथा सक्रियता कायम रहिरहन्छ। शरीर र स्वास्थ्यका सबै आयामहरू स्वस्थ, सन्तुलित तथा सक्रिय रहन्छन् र उसको जीवन सहज, सरल तथा सफलता उन्मुख हुँदै जान्छ, किनकि शरीर र स्वास्थ्यका आयामहरू स्वस्थ, सहज, सरल भएपछि स्वतः उसको जीवनका सबै आयामहरू पनि व्यवस्थित र विकसित हुँदै जान्छन्। स्वस्थ तथा आरोग्य रहनु तथा रहन पाउनु सबै मनुष्यको आधारभूत आवश्यकता तथा नैसर्गिक अधिकार हो। शरीरका बाह्य तथा आन्तरिक अङ्गहरूलाई स्वस्थ, सन्तुलित तथा सक्रिय राख्ने उद्देश्यले योग विज्ञानका प्रभावकारी प्रक्रिया, विधि तथा पद्धतिहरूको अनुसरण गरेर शरीरका अङ्ग प्रत्यङ्गहरूलाई विभिन्न प्रकारले चलाउने, तन्काउने, लचक गराउने, उफार्ने, व्यायाम गर्ने तथा सक्रिय राख्न गरिने सबै प्रकारका गतिविधिहरू योगासन हुन्। निश्चित विधि तथा प्रक्रियाहरूको हुबहु अनुसरण गरेर शरीर मर्काउनु, तन्काउनु तथा उफार्नु मात्र योगासन होइन। मेरुदण्ड सिधा राखेर बस्नु, हरेक बसाइ उठाइहरूमा होसपूर्वक शरीरको सन्तुलन मिलाउनु, केही काम गर्दा तथा सामान उठाउँदा शरीरको अवस्थामा सन्तुलन तथा तरिका अथवा पोस्चर मिलाउनु पनि योगासन नै हो। प्रातः भ्रमण गर्नु, हल्का तथा विशेष प्रकारका व्यायामहरू गर्नु, व्यायामका निश्चित प्रकारका उपकरणहरूमा शरीर तताउने तथा तन्काउने गर्नु, पैदल यात्रा तथा भ्रमण गर्नु, दौडिनु, डोरी, कपर्दी, डन्डीबियो आदि खेल्नु, प्रतियोगितात्मक खेलहरू, फुटबल, पौडी, ब्याडमिन्टन आदि खेल्नु, प्रकृतिसँग प्रत्यक्ष साक्षात्कार हुने खालका गतिविधिहरू गर्नु आदि सबै किसिमका शरीर चलायमान गराउने क्रियाकलाप तथा गतिविधिहरू योग आसनकै फरक प्रकारका प्रक्रिया तथा विधिहरू अन्तर्गत पर्दछन्। यसकारण सधैँ स्वस्थ तथा आरोग्य जीवन प्राप्त गर्नका लागि दैनिक जीवनमा योगासनका सही प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास गर्नु अति आवश्यक हुन्छ। योगासनले शरीरलाई स्वस्थ र सक्रिय बनाइराख्न, शरीरमा कहाँ के कुराको कमी भएको छ तथा बढी भएको छ, सही प्रकारले सबै व्यवस्थापनहरूलाई सन्तुलन मिलाएर हर प्रकारले शरीरलाई सन्तुलित, शुद्ध तथा सक्रिय अवस्थामा राखिराख्न मद्दत गर्दछ। योगासनले स्थूल शरीरको मात्र नभएर मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक शरीरलाई पनि सन्तुलित, शुद्ध, सक्रिय तथा व्यवस्थित राख्न र यी आयामहरूको उचित प्रकारले विकास गर्न उत्तिकै महत्त्वपूर्ण र प्रभावकारी भूमिका निर्वाह गर्दछ, किनकि मनुष्यको शरीर र स्वास्थ्यका सबै आयामहरू एक आपसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा अन्तर्सम्बन्धित रहेका हुन्छन् तथा जोडिएका हुन्छन्। कुनै एक आयाममा आएका साना ठुला परिवर्तनहरूको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव ढिलो वा चाँडो अर्को आयाममा पर्ने गर्दछ। जस्तो शरीरमा आएको प्रभावले मनलाई असर गर्छ, मनमा आएको प्रभावले भावनालाई असर गर्छ, भावनामा आएको प्रभावले बुद्धिलाई, बुद्धिको प्रभावले आत्मा अर्थात् चेतनामा असर गर्छ र समग्र शरीरलाई नै प्रभावित गर्दछ। एक आयाममा आएको परिवर्तन सकारात्मक, नकारात्मक जस्तो प्रकारको छ त्यस्तै प्रकारको प्रभाव तथा परिणाम देखा पर्छ शरीरका अरू आयामहरूमा। यसकारण स्थूल शरीर हर प्रकारले स्वस्थ छ भने यस्तो व्यक्तिको मानसिक शरीर पनि स्वस्थ हुन्छ। त्यस्तै मानसिक शरीर स्वस्थ छ भने भावनात्मक शरीर पनि स्वस्थ हुन्छ। भावनात्मक शरीर स्वस्थ छ भने उसको बौद्धिक शरीर तथा विवेकशील प्रज्ञाको शरीर पनि स्वस्थ हुन्छ र बौद्धिक शरीर स्वस्थ छ भने उसको आत्मिक अर्थात् चेतनात्मक शरीर पनि स्वतः स्वस्थ हुन्छ। यी शरीरका आयामहरू स्वस्थ भएपछि आफै व्यवस्थित र विकसित पनि हुन्छन् र जीवनका सबै आयामहरू सरल, सहज हुन्छन्। पारमार्थिक रूपमा र सांसारिक रूपमा दुवै किसिमले मनुष्यलाई आफूलाई सहज भएको अनुभूति हुन्छ। योगासनका व्यावहारिक तथा प्रयोगात्मक अभ्यासहरूले शारीरिक शरीरका सबै प्रकारका अस्वस्थता, असहजता तथा समस्याहरूको सहज ढङ्गले उपचार र समाधान गर्दछन्।
खास गरी मनुष्यको स्थूल शरीरमा अस्वस्थता, असहजता तथा समस्याहरू उसको शरीरका 3 प्रमुख क्षेत्रहरू, पहिलो नाभि क्षेत्र अथवा पेट क्षेत्र, दोस्रो छाती क्षेत्र र तेस्रो टाउको क्षेत्रबाट उत्पन्न हुने गर्दछन्। र यी 3 क्षेत्रबाट उत्पन्न भएका समस्याहरूले उसको समग्र शरीर तथा स्वास्थ्यका आयामहरू शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीर तथा स्वास्थ्यलाई पनि प्रत्यक्ष प्रभाव पार्दछ। शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीर अथवा आत्मिक शरीरका सबै प्रकारका अस्वस्थता, असहजता तथा समस्याहरू प्राय स्थूल शरीरका मांसपेशी, हड्डी, नसा, नाडी, रगत, जोर्नी, अस्थिमज्जा, बोसो, पाचन क्रिया, मुटु, फोक्सो, कलेजो, मृगौला, आमाशय, जनेन्द्रियहरूमा र मानसिक तथा भावनात्मक अथवा बौद्धिक रूपमा चाहिँ सोच, विचार, भावनात्मक संवेग, तार्किकता, बौद्धिकता, लक्ष्य, योजनाहरूमा पर्ने गरेको देखिन्छ। यी शरीरका भौतिक अङ्गहरूमा तथा मन, भाव, बुद्धिका अभौतिक अङ्गहरूमा असन्तुलन तथा अस्वस्थता हाम्रो असन्तुलित आहार, विहार तथा विचार अर्थात् अखाद्य तथा दूषित खानपान, अपर्याप्त योगासन तथा व्यायाम र नकारात्मक सोच विचार, समग्रमा असन्तुलित जीवनशैली र असन्तुलित प्रकृति तथा पर्यावरणका कारण आउने गर्दछ। सही प्रक्रिया, विधि तथा पद्धति मिलाएर गरिने योगासनका व्यावहारिक तथा प्रयोगात्मक अभ्यासहरूले शरीर र मन, भावना, बुद्धिका बाह्य तथा आन्तरिक अङ्गहरूमा आएका हर प्रकारका असन्तुलन तथा अस्वस्थताहरूलाई सन्तुलन गरेर शरीर र स्वास्थ्यका सबै आयामहरूलाई स्वस्थ, सन्तुलित, सक्रिय तथा सहज बनाउन मद्दत गर्दछन् र जीवनका सबै आयामहरूलाई पनि व्यवस्थित र विकसित गर्न मद्दत गर्दछन्। यसकारण हरेक मनुष्यले स्वास्थ्य, आरोग्य तथा सर्वाङ्गीण विकास हासिल गरी पूर्णताले भरिएको जीवन निर्माण गर्नका लागि योगासनको अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी भूमिका रहेको हुन्छ। मनुष्यको शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र आत्मिक अर्थात् चेतनात्मक शरीरलाई यसरी व्यवस्थित र सन्तुलित विकसित बनाउन सक्ने योग आसनका बारेमा हामी जानौँ। योगिक आसनहरू के कस्ता छन् त, कति प्रकारका छन्, कसरी गरिन्छन्, यसका विधि, पद्धति तथा प्रक्रियाहरू कस्ता प्रकारका छन्, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। यौगिक आसनहरू योगासनका लागि अत्यन्तै महत्त्वपूर्ण तथा सूचनामूलक र वर्तमान समयमा विश्वव्यापी रूपमा सर्वाधिक प्रयोगात्मक अभ्यासको अनुसरण गर्दै आइएको हठ योगमा मोटामोटी रूपमा 84 प्रकारका योगका आसनहरू उल्लेख गरिएको पाइन्छ। यसका साथै पछिल्लो समयमा खोजी प्रवृत्ति भएका केही सृजनशील नवयोग गुरुहरूले वर्तमान अवस्थाका मनुष्यहरूको अस्वस्थताको आवश्यकतालाई मध्यनजर गरेर योगका विभिन्न प्रकारहरूलाई एक आपसमा संयोजन अर्थात् फ्युजन गराएर नयाँ प्रकारका योगका आसनहरू पनि प्रतिपादन गरेका छन् र नयाँ प्रकारका योगका आसनहरू पनि अत्यन्तै प्रभावकारी रहेको तिनका अभ्यास र सकारात्मक प्रतिफलहरूले प्रमाणित गरिसकेका छन्। यी 84 भन्दा बढी प्रकारका योगका आसनहरूका साधना गर्ने प्रक्रिया अलग अलग प्रकारका रहेका छन्। सामान्यतया योगका आसनहरूको साधना 4 प्रकारका अवस्था तथा प्रक्रिया अन्तर्गत रहेर गर्ने गरिन्छ। पहिलो, उभिएर गरिने योगका आसनहरू, दोस्रो बसेर गरिने योगका आसनहरू, तेस्रो घुप्टो परेर गरिने योगका आसनहरू र चौथो उत्तानो पल्टेर गरिने योगका आसनहरू। यसका अतिरिक्त अभ्यास गर्ने प्रक्रियाको दृष्टिकोणबाट योगका आसनहरू फरक फरक भएसँगै समयको दृष्टिकोणले बिहान, दिउँसो, साँझ गर्ने आसनहरू, खाली पेट तथा खाना खाएको पेटमा गर्न मिल्ने आसनहरू, त्यस्तै हतार भएको समयमा, यात्रामा रहेको अवस्थामा, साँघुरो ठाउँ तथा भिडभाडमा रहेको अवस्थामा, समय कम भएको तथा व्यस्त रहेको अवस्थामा, अस्वस्थ रहेको अवस्थामा, विशेष प्रकारको अस्वस्थता भएको अवस्था अथवा विशेष प्रकारको शारीरिक अवस्था भएको समयमा पनि अथवा त्यो अवस्थामा पनि गर्न सकिने तथा गर्न मिल्ने फरक फरक प्रकारका योगका
लामा तथा छोटा प्रक्रिया तथा विधिहरू भएका योगासनहरू विभिन्न प्रकारका रहेका छन्। यी मध्ये बिहान खाली पेटमा सबैभन्दा बढी अभ्यास गरिने 4 अवस्थाहरू उभिएर गरिने योगासन, बसेर गरिने योगासन, घुप्टो परेर गरिने योगासन र उत्तानो पल्टेर गरिने योगका आसनहरूबारे संक्षिप्त जानकारी हामी आउने भागहरूमा क्रमशः प्रस्तुत गर्दै जानेछौँ। योग साधनाका यी सबै योगासनहरूले हर प्रकारले मनुष्यको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको तह तथा स्तरलाई बढाउन मद्दत गर्दछन् र उसको शरीरका आयाम, स्वास्थ्यका आयाम र जीवनका समग्र आयामहरूको व्यवस्थापन, सन्तुलन तथा विकास गर्नलाई महत्त्वपूर्ण भूमिका तथा योगदान प्रदान गर्दछन्। अध्यात्म विज्ञान, योग विज्ञान तथा ध्यान विज्ञानका त्रिरत्न योगासन, प्राणायाम र धारणाको यस भागको वाचनलाई हामीले यही सम्पन्न गरेका छौँ। आउने नयाँ भागमा यसैको निरन्तरता, उभिएर गरिने योगका आसनका प्रकारहरूको बारेमा हाम्रो विषय रहनेछ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।